हेलो एभ्रिवान, हामी चाहिँ बीआईएम फर्स्ट सेमिस्टर म्याथमेटिक्सको लिमिट्स एन्ड कन्टिन्युटीको पोर्सन हेर्न गइरहेका थियौँ र लिमिट्स एन्ड कन्टिन्युटीको कुरा गर्दा हामीले अघिल्लो भिडियोहरूमा चाहिँ फङ्सन्सहरू भनेको के हो, इकोनोमिक्ससँग रिलेटेड केही फङ्सन्सहरू के छन् भन्ने कुराहरू हो, त्यो फङ्सन्सहरू हेरेका थियौँ र यसको प्रब्लमहरू सल्भ गर्न हामीले फङ्सन्सहरूको बारे बुझ्नुपर्ने हुन्छ। थोरै फङ्सन्सहरूको बारे कुरा गर्दाखेरि सुरुमा चाहिँ हामीले जेनरली दुईटा भेरिएबल भएको फङ्सन्सको बारे कुरा गर्दा पनि कस्तो हुन्थ्यो त y इज इक्वल्स टु एफएक्स को फर्मेटमा हुन्थ्यो हैन, अथवा यसलाई भन्नुपर्दा यहाँनिर जुन यो x छ यो एउटा के हुन्थ्यो त इन्डिपेन्डेन्ट भेरिएबल हुन्थ्यो, इन्डिपेन्डेन्ट भेरिएबल। त्यसैगरी यो y भनेको चाहिँ के हुन्थ्यो त डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल भनेपछि यो केहीसँग पनि डिपेन्ड हुँदैन। अब डिपेन्ड हुन सक्छ तर हामीले जब यो इक्वेसन हेर्छौं यहाँनिर त्यति बेला केहीसँग पनि डिपेन्ड हुँदैन। जस्तै कस्तो भन्दाखेरि एउटा हुन सक्छ क्रप प्रोडक्सन। क्रप प्रोडक्सन केसँग डिपेन्डेन्ट हुन्छ त रेनफलसँग डिपेन्डेन्ट हुन्छ हैन, कति पानी पर्छ भन्ने कुराहरुसँग कति क्रप चाहिँ प्रोडक्सन हुन्छ त्यो कुरा डिपेन्डेन्ट हुन्छ। अब रेनफल पनि आफैमा धेरै कुरामा डिपेन्ड हुन्छ, जस्तै अब कति सनलाइट पर्यो होला हैन, त्यसैगरी अब कति पानी थियो होला, माथि कति प्रेसिपिटेट इभापोरेट भएर माथि गयो र त्यो फेरि पानी बनेर तल झर्यो, अब हो त्यस्तो कुरामा डिपेन्ड हुन्छ। तर त्यो कुराहरु हामीले हेरेनौं। अब त्यो कुराहरु अलिकति कम्प्लेक्स कुराहरु नै भयो, तर हामीले यति हेर्यौं कि रेनफल भनेर हेर्यौं हैन। रेनफल त अब अरु कुरासँग डिपेन्ड भएन भनेपछि यहाँनिर अब रेनफल भनेको एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो। तर अब रेनफल सँग त क्रप प्रोडक्सनले डाइरेक्ट रिलेसन राख्छ। जति रेनफल भयो एउटा सर्टेन एमाउन्टको कुरा गरौँ, जति एउटा सर्टेन एमाउन्टमा रेनफल हुनुपर्ने हो त्यो एमाउन्टमा रेनफल भयो भने क्रप प्रोडक्सन पनि राम्रो हुन्छ। तर रेनफल चाहिँ राम्ररी भएन भने क्रप प्रोडक्सन पनि के हुन सक्छ, राम्ररी नहुन सक्छ। त्यसैले रेनफल भनेको चाहिँ यहाँ x जस्तो भयो र क्रप प्रोडक्सन भनेको चाहिँ y जस्तो भयो यहाँ है, इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल। अब कुनै पनि हामीले सपोज इक्वेसनहरु सल्भ गर्यौं हैन, जस्तै y इज इक्वल्स टु हुन सक्छ 3x प्लस 2 भनेर एउटा इक्वेसन छ अरे। अब यो इक्वेसन्सहरु सल्भ गर्यौं, यहाँबाट हामीले के गर्छौं त x को एउटा सर्टेन भ्यालु पुट गर्छौं र के गर्छौं y को भ्यालु पाउँछौं हामीले हैन। x को भ्यालु सपोज x इज इक्वल्स टु 2 हाल्यौं भने हामीले यहाँनिर f2 हैन, fx भनेको त यहाँ x मा 2 आयो इज इक्वल्स टु y इज इक्वल्स टु कति हुन्छ 3 इन्टु 2 प्लस 2 भनेको 8 आउन जान्छ हैन। यसरी चाहिँ यहाँनिर भ्यालु 8 आउँछ। अब सर्टेन स्पेसिफिक भ्यालु हुन्छ, अब x को भ्यालु अनुसार सर्टेन हामीले y को भ्यालु चाहिँ यहाँनिर पाउने गर्छौं हैन। x को एउटा सर्टेन भ्यालु अनुसार जस्तै यो भयो y को भ्यालु, स्पेसिफिक y को भ्यालुजहरु चाहिँ हामीले डिटरमाइन गर्छौं। त्यसैगरी अर्को कुरा भनेको यहाँनिर जुन भ्यालुजहरु हामीले पाउँछौं त्यो एउटा डिफाइनेट भ्यालु हुन सक्छ। डिफाइनेट भ्यालु भन्नाले के हो त यसको एउटा सर्टेन हामीले गन्न सक्ने नम्बरहरु हुन सक्छ, अथवा कुनै कुनै केसमा यो चाहिँ यसलाई डिफाइनाइट अथवा अर फाइनाइट भ्यालु पनि भन्छ है, यो एउटा केस भयो। अर्को केस भनेको चाहिँ यो इन्डिफाइनाइट भ्यालु पनि हुन सक्छ है, इन्डिफाइनाइट भ्यालु। इन्डिफाइनाइट भ्यालु भनेको त्यसको कुनै अब एक्ज्याक्ट भ्यालु छैन। सपोज y इज इक्वल्स टु 1 बाइ x माइनस 2 इक्वेसन मैले हेरे अरे यहाँनिर y इज इक्वल्स टु x माइनस 1 हेरौँ ल। मैले यहाँनिर एउटा ग्राफ छ y इज इक्वल्स टु x माइनस 1। सपोज तपाईले अरु भ्यालुहरु त ठीक छ है, अरु भ्यालु ठीक छ, तपाईले x को भ्यालु चाहिँ 1 पुट गर्नु भने y इज इक्वल्स टु के आउँछ 1 बाइ 1 माइनस 1 इज इक्वल्स टु 1 बाइ 0 भनेर आउँछ। अब यो ग्राफ त यहाँनिर छुट्टिन गयो, हेर्नुस् न कस्तो भयो त 1 मा जुन यहाँनिर 1 को कुरा गरिरहेका छौं, सपोज यो पोइन्ट भनेको x इज इक्वल्स टु 1 जस्तो भयो। अब यसले ग्राफमा टचै गर्दैन, तपाईले यो ग्राफलाई जति पनि जुम गरे पनि
यसले टच गर्दैन। यस्तो लाइनहरुलाई चाहिँ अब एसिम्प्टोट भनेर भन्छ। कर्वको नजिक नजिक जाने तर कर्वलाई कहिले पनि नछुने, किनभने x को भ्यालु 1 भयो भने त इन्फाइनाइट हुनुपर्छ y को भ्यालु। y को भ्यालु इन्फाइनाइट कुन पोइन्टमा हुन्छ त भन्दा कसैलाई पनि थाहा छैन। हो कि त डिफाइनाइट भ्यालु आउन सक्छ कि त इन्डिफाइनाइट भ्यालुहरु आउन सक्छ। अब त्यो बेलामा चाहिँ हामी यदि यस्तो इन्डिफाइनाइट भ्यालु आयो भने भ्यालु डज नट एक्जिस्ट भनेर भन्छौं। भ्यालु डजन्ट एक्जिस्ट। किन भ्यालु डज नट एक्जिस्ट त त्यहाँनेरि हामीले कुनै एउटा सर्टेन भ्यालु छैन। हाम्रो फंक्शन्सहरुको मेन पर्पज भनेको चाहिँ के हो भने हामीले फंक्शन्सहरुबाट केही सर्टेन इन्फर्मेसनहरु लिन सक्नुपर्ने हुन्छ है। फंक्शन्सहरुबाट के एउटा सर्टेन यस्तो इन्फर्मेसनहरु लिन सक्नुपर्ने हुन्छ जुन रियल वर्ल्ड सिनारियोमा काम गर्छ। तपाईले इकोनोमिक्स सम्बन्धी के प्रब्लम गरिराख्नु भएको छ भने तपाईले यो वर्षमा चाहिँ कति आम्दानी भयो होला अथवा कति प्रॉफिट भयो कति लस भयो हैन। हामीले अघिल्लो भिडियोजहरुमा क्याल्कुलेट गराएको थियौं नि एभरेज कस्ट के होला, ब्रेक इभन पोइन्टहरु के हुन्छ, सप्लाई फंक्सन, डिमान्ड फंक्सन। अब यो पोइन्टमा कति डिमान्ड भयो र ब्रेक इभन पोइन्ट्सहरु के हुन्छ होला, हो त्यस्तो भ्यालुहरु भेट्नु पर्ने हुन्छ। तर यस्तो खालको भ्यालुजहरु आयो भने त तपाईले एक्ज्याक्टली भेट्न सक्नु हुँदैन नि। हो त्यति बेला हामीले भ्यालु डज नट एक्जिस्ट भनेर भन्छौं। भ्यालु डज नट एक्जिस्ट अथवा देयर इज नो भ्यालु, इन्डिफाइनाइट भ्यालु आयो भने भ्यालु डज नट एक्जिस्ट भनेर हामीले भन्न सक्छौं त्यति बेला है। किनभने एउटा डिफाइनाइट नम्बर होइन। हामीले त प्र्याक्टिकल एप्लिकेसन्समा युज गरेर हेर्नु पर्यो नि। हो त्यस्तो कुराहरु आउँछ यहाँनेरि है। अब यो भ्यालु डज नट एक्जिस्ट यसलाई चाहिँ यदि हामीले भ्यालु डज नट एक्जिस्ट को पोइन्ट आयो भने त्यस्तो भ्यालुजहरुलाई चाहिँ अथवा त्यस्तो भ्यालुको फर्मेटलाई इन्डिटरमिनेट फर्म भनेर भन्छौं। इन्डिटरमिनेट भनेको चाहिँ डिटरमाइन गर्न नसकिने है। त्यस्तो भ्यालुहरुलाई डिटरमाइन गर्न सकिँदैन हामीले। त्यस्तो कुन कुन हुन सक्छ त भ्यालु भन्दा जस्तै हामीले अगाडि लेख्यौं 1/0, अर्को भनेको 0/0 पनि हुन सक्छ। के हुन्छ त 0 डिवाइडेड बाइ 0 गर्यो भने के भ्यालु आउँछ। अर्को भनेको इन्फिनिटी माइनस इन्फिनिटी को भ्यालु आउन सक्छ। तपाईले इन्फाइनाइट भ्यालु र इन्फाइनाइट भ्यालुलाई सबट्र्याक्ट गर्नु भयो भने त्यसले के दिन्छ त obviously केही पनि दिदैन। त्यसैगरी इन्फाइनाइट डिवाइडेड बाइ इन्फाइनाइट गरौ भने पनि यसले केही पनि एक्ज्याक्ट भ्यालु दिन सक्दैन। हो यस्तो खालको भ्यालुजहरुलाई चाहिँ इन्डिटरमिनेट फर्म भनेर भन्ने गर्छ जेनरली। अरु एक्जाम्पलहरु भनेको इन्फिनिटी टु द पावर 0, त्यसैगरी 0 टु द पावर 0 र 1 को पावर इन्फिनिटी। अब 1 को पावर इन्फिनिटी भनेको त 1 * 1 * 1 * 1 इन्फाइनाइट टाइम्स गर्यो भने के हुन्छ भन्ने जस्तो भयो। तर यसको पनि दुईटा तरिकाको रिजनिङ हुन सक्छ। जस्तै एउटा भनेको त 1 टु द पावर इन्फिनिटी भनेको 1 लाई जतिचोटी मल्टिप्लाई गरे नि 1 नै आउँछ। अर्को भनेको यसको डेफिनेसन 1 + 1/n * n इज टु के हुन्छ त e हुन्छ। कति बेला लिमिट n टेन्ड्स टु इन्फिनिटी गर्यो भने यसले हामीलाई e को भ्यालु दिन्छ। यो भनेको चाहिँ हाम्रो जुन एक्सपोनेन्शियल फंक्सनको e हुन्छ नि, हो त्यो यसलाई युलर नम्बर भन्छ भन्ने चाहिँ खासमा युलर्स नम्बर भनेर भन्छ र यसको भ्यालु e हुन्छ। अब तपाईले n को भ्यालु इन्फिनिटी हाल्नुभयो हैन। सोच्नुस् कि तपाईले यो एउटा फंक्सन छ यहाँनेरि तपाईले n = इन्फिनिटी पुट गर्नु भने के हुन्छ होला 1 + 1/∞। यहाँनेरि इन्फिनिटी भयो, यहाँनेरि e भयो। अब 1/∞ भनेको त 0 हुन्छ, त्यसैले 1 पावर इन्फिनिटी भनेको e पनि आउँछ। सो एउटा 1 भ्यालु पनि आउने रहेछ, e भ्यालु पनि आउने रहेछ। त्यही भएर यो चाहिँ इन्डिटरमिनेट फर्मेट भयो। त्यसैगरी 0 पावर 0 भनेको नि त्यही भयो, इन्फाइनाइट पावर इन्फाइनाइट, इन्फाइनाइट पावर 0। अब 1 पावर 0 भनेको 1 हुन्थ्यो हैन, कुनै कुराको नि पावर 0। अब 0/0 गर्नु भनेको के हो त, हामीले त यो भनेको 0 पावर 1 माइनस 0 पावर 1 डिवाइडेड बाइ 0 पावर 1 भयो जस्तो यस्तो फर्मेटमा लेख्न सकिन्छ। किनभने 1 पावर 0 भनेको 1/1/1/1 यसरी लेख्न सकिन्छ नि त हैन। 2 को पावर 0 भनेको 1 कसरी आउँछ 2 डिवाइडेड बाइ 2 दुईटैको पावर 1 छ, 1 - 1 हुन्छ इज टु 1 भयो नि त यसरी। त्यसैले 0/0 के फर्मेटमा आउने रहेछ। यो त यस्तो खालको फर्मेटमा आयो। सो यो के भयो त एउटा इन्डिटरमिनेट फर्मै भयो। हामीले एक्ज्याक्ट भ्यालु डिटरमाइन गर्न सकेनौं। ठीक छ। हो यस्तो खालको फर्मेट देख्नु भने सोच्नु कि हाम्रो त्यहाँनेरि भ्यालुजहरु छैन है।
त्यहाँनेरि भ्यालुजहरु छैन, हामीले भ्यालुजहरु क्याल्कुलेट गर्न सक्दैनौं। र इन्डिटरमिनेट फर्म, डिटरमिनेट फर्म त तपाईले कुनै एउटा सर्ट एन्ड भ्यालु पाउनु भयो भने भन्न सकिहाल्नुहुन्छ कि ए यो चाहिँ डिटरमिनेट फर्म रहेछ है, हामीले चाहिँ यतिमा डिटरमिनेट फर्म हेर्नु पर्ने हुन्छ। अब आउँछ मिनिङ एउटा, सपोज अघि भर्खरै मैले यहाँनेरि के लेखेको थिएँ, लिमिट, यहाँनेरि लिमिट x टेन्ड्स टु इन्फिनिटी भनेर लेखेको थिएँ है। अब लिमिट x टेन्ड्स टु इन्फिनिटी लेखेको थिएँ, यसको मिनिङ के हुन जान्छ होला भन्ने कुराको बारे हामीले थोरै स्टडी गर्नुपर्ने हुन्छ। सो यहाँनेरि हाम्रो टपिक भनेको चाहिँ मिनिङ अफ x टेन्ड्स टु a को a भनेको कुनै एउटा सर्ट एन्ड भ्यालु हुन सक्छ। तपाईले एउटा सर्ट एन्ड फाइनाइट नम्बर पनि युज गर्न सक्नुभयो a को ठाउँमा, अथवा कुनै इन्फाइनाइट नम्बर पनि तपाईले युज गर्न सक्नुहुन्छ है। मिनिङ अफ x टेन्ड्स, यसले चाहिँ एउटा यो एरो जुन छ यसले टेन्ड्स भन्ने मिनिङ दिन्छ। तपाईले x एरो a भन्दा नि x टेन्ड्स टु भनेर भन्ने, अथवा x लिमिट्स टु भन्दा पनि हुन्छ, ठीक छ। x लिमिट्स टु भनेर यसरी भन्दा नि हुन्छ। जे होस् बुझ्नुस् कि x को भ्यालु चाहिँ a तिर गइरहेको छ भन्न खोजेको। सपोज तपाईले x टेन्ड्स टु 5 भनेर कसैले दियो अरे, x टेन्ड्स टु 5 भनेर दियो भने अहिले x को भ्यालु चाहिँ 5 को नजिकै पुगिरहेछ है। सपोज x को भ्यालु 4 हुँदैछ, 4 बाट 4.5 हुँदैछ, 4.5 बाट 4.555 हुँदैछ, अथवा 4.9 4.99 यसरी के हुँदैछ त 5 को नजिकै पुग्दैछ। अथवा यसलाई अर्को तरिकाले हेर्दा, सपोज हामी त यहाँबाट एसेन्डिङ अर्डरमा गइरहेछौँ, डिसेन्डिङ अर्डरमा पनि जान सक्नुभयो। जस्तै 6 बाट के हुँदैछ 5.9 भयो, 5.9 बाट 5.1 भयो, 5.01 भयो, 5.00001 भयो हैन। सो एक तरिकाले हेर्दा एसेन्डिङ अर्डरमा पनि जान सक्यो र डिसेन्डिङ अर्डरमा पनि जान सक्यो। अब यो दुईटा कुराहरूले पछि हाम्रो कुराहरूलाई अलिकति लिमिटको कन्सेप्टलाई अलिक कङ्क्रिट बनाउने काम गर्छ है। यो दुईटा कन्सेप्टहरू याद गरिराख्नु होला। एउटा एसेन्डिङ अर्डरमा पनि भ्यालुजहरू मुभ गरिरहेछ, डिसेन्डिङ अर्डरमा पनि हामी त्यही भ्यालुमा पुग्न सक्ने रहेछौँ भन्ने कुराहरू। खासमा लिमिट भन्ने कुराले चाहिँ हामीलाई एउटा सर्टेन क्याल्कुलेसन्सहरूमा, जब हामीले इन्फिनिटीहरूको क्याल्कुलेसन्स गरिरहेको हुन्छौँ त्यो कुराहरूमा धेरै नै मद्दत गर्छ। अब अघि अर्को भिडियो जुन हाम्रो कन्टिन्युटीको भिडियो छ, कन्टिन्युटीको भिडियोमा तपाईहरुले देख्न सक्नुहुन्छ कि लिमिटले कति धेरै क्याल्कुलेसन्सहरूलाई इजी बनाएको छ हैन। जस्तै हाम्रो फंक्सन्सहरू कन्टिन्युअस डिस्कन्टिन्युअस भन्ने कुरा हुन्छ, हो त्यस्तो कसरी बनाउन सकिन्छ भन्ने कुराहरू हाम्रो लिमिटको कन्सेप्टले दिन्छ। तर एउटा सिम्पल डेफिनेसनको कुरा गर्दा लिमिट भनेको के हो भनेर बुझाउनु पर्दाखेरि, जस्तै थोरै हिस्ट्रीको बारे कुरा गर्दा लिमिट भन्ने कन्सेप्ट पहिलेदेखि नै आएको हो हैन। सपोज कर्भहरूको तपाईले एरियाहरू भेट्नु पर्यो भने त्यो बेला पनि लिमिटको कन्सेप्टहरू चाहिँ युज भएको थियो। तर जेनरली हामीले त्यो कुराहरू बारे धेरै स्टडी गर्दैनौं, किनभने तिनीहरू प्रुफहरू अलिकति आफ्नैमा जियोमेट्रिकल खालको प्रुफ छ, तर लिमिटको कन्सेप्टहरू त्यहाँनेरि छ। सो एउटा सिम्पल एक्जाम्पलबाट हामीले लिमिटको कन्सेप्ट कसरी के हो भन्ने कुरा चाहिँ थोरै यहाँनेरि बुझ्न खोजौँ है। सपोज यो एउटा सर्कल छ। अब यो सर्कलको सपोज तपाईले फर्मुला थाहा छैन कि 2πr भन्ने फर्मुला तपाईलाई थाहा छैन है। यो सर्कलको मलाई सर्कमफरेन्स भेट्नु पर्यो, तर तपाईलाई 2πr भन्ने एउटा फर्मुला थाहा छैन। अब यसको लागि ग्रीकको गणितज्ञहरूले चाहिँ एउटा मेथड अफ एक्जर्सन, यो चाहिँ अलिकति एक्स्ट्रा कुरा भयो है, तर रमाइलो छ कुरा, मेथड अफ एक्जर्सन भन्ने कुरा हुन्छ। यो मेथड अफ एक्जर्सनमा चाहिँ के गर्छ भने, एउटा भनेको यो भित्रबाट फिगर बनाउँदै जान्छ, अर्को भनेको ठ्याक्कै यो एरिया, यो सर्कलको पेरिमिटर अथवा सर्कलको घेरा जुन छ, यो सर्कलको घेरा भन्दा बाहिर अर्को सर्फेस बनाउँछ है। सो हामी चाहिँ भित्रैबाट बनाऊ, बाहिरको कुरा त्यति साह्रो बुझिराख्नु परेन, तर लास्टमा ठ्याक्कै लास्टको कुरा आउँदाखेरि चाहिँ बाहिरको कुराले ठ्याक्कै हामीलाई असर गर्छ। यहाँनेरि हामीले सुरुमा के गर्छौं त, एउटा ट्रायंगल बनाउँछौं यहाँनेरि है। सुरुमा हामीले सपोज यो एरियालाई कभर हुने गरेको एउटा ट्रायंगल यसरी डेभलप गर्न खोज्छौं। अलिकति बाङ्गो भएछ।
अब यहाँनेरि सपोज मैले यसरी एउटा लाइन खिचे, यहाँनेरि एउटा लाइन आयो, ट्रायंगलको लाइन भयो एउटा। त्यसै गरी यो पोइन्टबाट पनि अर्को लाइन यसरी ताने है। त्यसपछि फेरि यहाँनेरि यहाँबाट यहाँसम्म अर्को ताने। अब यसले त टोटल पेरिमिटर त कभर गरेको छैन, सर्कलको जति एरिया छ त्यति एरिया कभर गरेको छैन नि। अब ट्रायंगलबाट सुरु गर्यौं है, हामीले ट्रायंगलबाट सुरु गर्यौं। अब यसपछि हामीले के गर्छौं भने एउटा पोइन्ट्सहरु अथवा यसको साइड्सहरु थप्दै जान्छौं। ठीक छ, कुरा बुझिराख्नु भएको छ। सपोज मैले यहाँ एउटा पोइन्ट थपे र यसको साइड थप्नु पर्ने छ है मैले। अब यो चाहिँ एउटा यसरी यहाँनेरि साइड्सहरु थप्दै गइरहेको छु हेर्नु। अब यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो, यो एउटा पोइन्ट भयो। यसरी यो चारवटाले त पहिलेको भन्दा धेरै एरिया कभर गर्न सकेको छ नि हैन। पहिले भन्दा के त धेरै एरिया कभर गरिरहेछ, तर पनि अझै धेरै बाँकी नै छ। सो हामी फेरि यहाँनेरि अर्को एउटा पोइन्ट थप्छौं। सपोज यहाँनेरि मैले एउटा पोइन्ट थपे र त्यसमा पनि हामी लाइन ड्रा गर्छौं। यसरी मैले यो पोइन्टबाट यहाँ खिचे, त्यसपछि यो पोइन्टबाट फेरि यहाँसम्म खिचे। अब एउटा यो पेन्टागन बन्यो। यो पेन्टागनको पोइन्ट्सहरु यो पोइन्टहरु हाम्रो पेन्टागनको पोइन्ट्सहरु भयो। पहिले भन्दा धेरै एरिया कभर गर्यो तर अझै बाँकी छ। सो यसको लागि फेरि हामीले यहाँ अर्को एउटा पोइन्ट लिन्छौं। यो पोइन्ट लिएर फेरि यहाँनेरि लाइनहरु तान्छौं यसरी। ठीक छ, यसरी हामीले के गर्छौं, लाइन्सहरु चाहिँ यसरी हामीले तान्छौं यहाँनेरि है। अब यहाँनेरि एउटा हेक्सागन बन्न गयो। तपाईले कन्सेप्ट बुझिराख्नु भएको छ ल, मैले के भन्न खोजिरहेको छु हेर्नुस् त। यसरी मैले नम्बर अफ साइड्सहरु बढाउँदै जाँदाखेरि हैन, नम्बर अफ साइड्सहरु बढाउँदै गयो भने लगभग कभर हुँदै जाने रहेछ नि। हो, यसरी मैले साइड्सहरु के गर्छु त बढाउँदै जान्छु र कुनै एउटा सर्टेन पोइन्ट आउन सक्छ हैन। मैले ल अब यसरी 6 वटा गरे, 6 वटाबाट 7 वटा, 8 वटा, 100 वटा, 1000 वटा बनाए भने त लगभग यसरी हरेक लाइन्सहरु यसरी के तरिकाले मिट हुँदै जान सक्छन् नि। सानो सानो स्ट्रेट लाइन्सहरुले चाहिँ यसलाई कभर गर्दै आउन सक्छ। र एउटा एरिया सोध्छु कि यो भन्दा बाहिरको एकदमै सानो एरिया, यो भन्दा अलिकति ठूलो एरिया के होला यो पोलिगनको। सपोज गरौँ अहिलेको लागि 1000 वटा अथवा 1000 वटाले चाहिँ के गर्ने रहेछ, यसलाई कभर गर्न सक्छ होला। अब मैले 1000 बाट 1001 पुराए भने साइड, यो साइड चाहिँ अथवा बाहिरतिर जाने रहेछ कि यसरी बाहिरतिर आउँछ। र यो बाहिरतिर आइसकेपछि के भयो त, अब हाम्रो जति एरिया थियो त्यो भन्दा बढी एरिया हुन गयो। भनेपछि हाम्रो एरिया भनेको चाहिँ 1000 र 1001 को बीचमा चाहिँ हाम्रो पेरिमिटर अथवा एरिया हामीले जे नाप्न खोज्यौ त्यो बीचमा हुँदो रहेछ। हो, हामीले कुनै पनि सर्फेस लिन्छौं अनि बाहिर एउटा यस्तो एरिया छ जुन चाहिँ त्यो सर्फेस भन्दा धेरै छ, तर एकदमै मात्रै धेरै, एकदम थोरैले धेरै मात्रै छ। र भित्रबाट पनि त्यसरी नै चेक गर्छौं र भित्रबाट लगभग मिल्ने गरेको हामी लिन्छौं त्यसरी नै हैन। हो, त्यसरी लिँदै हामीले काम गरेर लिमिट भेट्छौं। सो लिमिटको काम पनि त्यही भइरहेछ। यहाँनेरि हेर्नुस् त, हामीले यहाँनेरि गराएको छौं, बिस्तारै भ्यालुजहरु बढाउँदै गइरहेछौं र हामी चाहिँ x टेन्ड्स टु 5 मा पुगिरहेछौं। अब अल्जेब्रिकली सल्भ गर्दाखेरि यो अलिकति सजिलो भयो, तर जियोमेट्रिकली अलिकति गाह्रो हुन्छ है। त्यसैले अल्जेब्रिकल तरिकाले गर्दाखेरि अलिकति सजिलो पनि भयो र बुझ्न पनि त्यति अप्ठ्यारो भएन। ठीक छ, यसपछि हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अर्को, लिमिटलाई हामीले सिरिजहरु सिक्वेन्सहरुमा युज गर्दा कसरी बुझ्न सकिन्छ होला। सपोज मसँग एउटा सिरिज छ अरे हैन, सपोज 1 + 1/2 + 1/4 + 1/8 छ, यसरी छ एउटा सिरिज छ मसँग। सपोज यसको समलाई मैले SN भनेर डिनोट गरे। ठीक छ, यसको समलाई मैले यसरी SN भनेर डिनोट गरे। मैले यो समको भ्यालु भेट्नु पर्यो अरे, यो त इन्फाइनाइट नम्बरमा सम्म जान सक्छ। ठीक छ, यो के छ त इन्फाइनाइट नम्बरसम्म जान सक्यो। अब मैले यसको सम भेट्नु पर्यो नि के गर्छु त, सुरुमा यसो हेर्नुस्, यो त एउटा जियोमेट्रिक सिरिज हो हैन। जियोमेट्रिक सिरिजमा के हुन्छ, यो टर्म र यो टर्म हैन कन्सिक्युटिभ टर्म्सहरु बीच एउटा यहाँनेरि कमन रेशियो हुन्छ। जस्तै 1/2 / 1 भनेको कति आउँछ, 1/2
त्यसैगरी 1/4 डिवाइडेड बाइ 1/2 भनेको नि 1 आउँछ 1/8 डिवाइडेड बाइ 1/4 भनेको पनि सरी 1/2 हो यहाँनेरि 1/2 आउँछ भनेपछि यहाँनेरि यसरी 1/2 1/2 1/2 यस्तो खालको फर्मेटमा आउने रहेछ हैन 1/2 को फर्मेटमा आयो कमन रेशियो भयो नि त अब हाम्रो फर्मुला के छ भने सम को फर्मुला भनेको चाहिँ फर्स्ट टर्म 1 माइनस कमन रेशियो पावर n अनि 1 माइनस r भनेपछि फर्स्ट टर्म भनेको 1 छ 1 माइनस 1/2 को पावर n डिवाइडेड बाइ 1 माइनस 1/2 भयो ठीक छ त्यसैगरी यहाँनेरि के आयो त 2 1 माइनस 1/2 को पावर n हुने भयो यो 1/2 भयो 2 माथि गयो भनेपछि यहाँनेरि 2 माइनस 1/2 को पावर n माइनस 1 हुन्छ यहाँनेरि कस्तो हुन्छ त 1/2 को पावर n इन्टु 2 भयो यो दुईटा मल्टिप्लाई गर्दा यो रह्यो अनि यता जाँदा 1/2 को पावर n माइनस 1 यति कुरा त बुझ्नु भयो सो हाम्रो सम को भ्यालु चाहिँ यति हुने रहेछ अब यहाँनेरि तपाईले n को भ्यालु बढाउँदै लानु भयो n को भ्यालु 1 राख्नु भने के हुन्छ n भनेको 2 माइनस 1 भनेको 1 हुन्छ त्यसैगरी n को भ्यालु 2 बनाउनु भने n को भ्यालु 2 माइनस 1/2 भनेको कति आउँछ 3/2 भनेको 1.5 आउँछ चेक गर्दै जानुस् n को भ्यालु 3 राख्नु भने sn भनेको 2 माइनस 1/4 भनेको 7/4 4 1 जा 4 4 6 जा 20 4 7 जा 28 4 5 जा 30 1.75 आयो हैन अब त्यसैगरी n इक्वल्स टु 4 राख्नुभयो भने sn को भ्यालु 2 माइनस 1/8 भनेको 15/8 यो भनेको 8 1 जा 8 अनि कति बाँकी रह्यो त 8 1 जा 8 भने चाहिँ 7 8 8 जा 64 8 8 जा 64 त्यसपछि 6 भने 8 8 7 जा 56 8 5 जा 40 ल हेर्नुस् त यो भ्यालु के भइरहेछ त एउटा सर्टेन भ्यालु तिर बढिरहेछ तपाईले जति जति n को भ्यालु बढाउँदै जानुहुन्छ एउटा सर्टेन भ्यालुमा गइरहेको होला अब हामी अब्जर्भ गरौँ 1/2 पावर n माइनस 1 लाई है तपाईले n को भ्यालु जति बढाउनु हुन्छ नि यसमा n को भ्यालु जति बढाउनु हुन्छ इन्क्रिमेन्ट यो भनेको यो भ्यालु जुन छ यो भ्यालु त्यति नै घट्दै जान्छ हैन किनभने यो 1/2 पावर n माइनस 1 ले डिवाइड भइरहेछ ठीक छ अर्को कुनै बेला अब यहाँ 1/8 आयो अब n को भ्यालु 100 राख्यो भने त 1/2 को पावर 99 आउँछ कति सानो भ्यालु आउँछ 1000 राख्यो भने जन कति सानो भ्यालु आउला हो यहाँबाट के बुझिन्छ यदि मैले n को भ्यालु चाहिँ एकदमै ठुलो बनाए भने के हुने रहेछ n को भ्यालु एकदमै ठुलो बनाए भने मेरो यो पोर्सन त लगभग 0 नै आउने रहेछ ठीक छ के आउने रहेछ त लगभग 0 आउने रहेछ अब त्यसलाई कसरी भन्ने त सपोज मैले लिमिट n टेन्ड्स टु इन्फिनिटी राखे अरे लिमिट n टेन्ड्स टु इन्फिनिटी राखे भने के हुन्छ त 1/2 को पावर यहाँनेरि n माइनस 1 राख्ने केही फरक परेन 1/2 को पावर n माइनस 1 भनेको के आउँछ त यहाँ 0 आउन जान्छ हैन किनभने 1/2 पावर n माइनस 1 भनेपछि n को भ्यालु एकदमै बढाएपछि डिनोमिनेटर को भ्यालु त एकदम बढ्यो त्यहाँ माथि 1 को 1 रह्यो 0 आउने रहेछ भनेपछि मैले इन्फिनिट n को भ्यालु इन्फिनिट बनाउनु भनेको त के हो n भनेको त मेरो नम्बर अफ टर्म्स हो कि होइन त हैन यहाँनेरि यो n ले त मेरो कतिवटा टर्म्सहरु छ भनेर डिनोट गरिरहेछ है तपाईले समहरु हेर्न सक्नुहुन्छ पहिलो n इक्वल्स टु 1 गर्दा एउटा मात्रै टर्म भयो n इक्वल्स टु 2 गर्दाखेरि कति आयो 1.5 आयो 1 प्लस 1/2 भनेको 1 प्लस 0.5 भनेको 1.5 आयो त्यसैगरी यो तीनटा टर्म जोड्दा n इक्वल्स टु 3 यो चारवटा भनेपछि यहाँनेरि n टेन्ड्स टु इन्फिनिटी गर्नु भनेको त मैले इन्फाइनाइट नम्बर अफ टर्म्सहरु लिनु रहेछ है मैले इन्फाइनाइट नम्बर अफ टर्म्सहरु लिए भने त्यति बेला मैले के पाउने रहेछु 1/2 को पावर n माइनस 1 भनेको 0 पाउने रहेछु हामीले यहाँबाट के थाहा पायौं त लिमिट n टेन्ड्स टु इन्फिनिटी n भनेको के हुँदो रहेछ 2 हुँदो रहेछ हैन किनभने हाम्रो के थियो त 2 माइनस 1/2 को पावर n माइनस 1 थियो अब यो भ्यालु त 0 भइदियो अब 2 लाई त इन्फिनिटी सम्म लगे पनि के को भ्यालु त चेन्ज आउँछ आउँदै आउँदैन यो त जति छ त्यति नै रहन्छ नि त हाम्रो फर्मुला अनुसार है सो यसरी हामीले यो भ्यालुजहरु चाहिँ क्याल्कुलेट गर्न सक्छौं है सो n टेन्ड्स टु इन्फिनिटी भयो भने
भनेपछि हाम्रो यो भ्यालु जुन छ यो चाहिँ कहाँ पुग्ने रहेछ 2 तिर पुग्ने रहेछ है 2 तिर पुग्ने रहेछ तपाईले यसको बारे हेर्नु छ भने एकचोटी तपाईले यो कुरा सर्च गर्न सक्नुहुन्छ है यो कुरा जिनोज प्याराडक्स भनेर छ यो कुरा बारे सर्च गर्नु र यो लिमिटको एउटा इम्पोर्टेन्ट प्रब्लम पनि त धेरै पहिले नै यो लिमिटको एकदमै ठुलो प्रब्लम आएको थियो त्यो बेलामा हैन ओ त्यससँग चाहिँ रिलेटेड कुराहरु हो तपाईले यो कुराहरु हेर्न सक्नुहुन्छ ठीक छ त्यसपछि अर्को कुरा भनेको हामीले अब लिमिट अफ अ फंक्शन एट अ पोइन्ट क्याल्कुलेट गर्नुपर्ने छ लिमिट अफ ए फंक्शन एट ए पोइन्ट कुनै पनि पोइन्टमा लिमिट अफ फंक्शन कति हुन्छ कुनै पोइन्टमा हामीले लिमिट फंक्शनको लिमिट कसरी क्याल्कुलेट गर्न सक्छौं भन्ने कुराहरु हेर्नु पर्ने हुन्छ अब यहाँनेरि हामीले सर्टेन एउटा ग्राफिकल फर्मेटमा गर्न सके अझै राम्रो हुन्छ है सो कुनै एउटा फंक्शन सपोज गरौँ हामीले ठीक छ लेट हामीले के सपोज गरौँ y = fx = 3x - 1 भनेर सपोज गरौँ है 3x - 1 सपोज गरौँ अब यहाँनेरि हामीले के सपोज गरौँ भने x को भ्यालु चाहिँ 1 तिर लग्नु पर्ने छ हामीले ठीक छ यसो ग्राफिकली हेर्दाखेरि अझै बुझिन्छ होला सपोज यो मेरो एक्सिस भयो यतापट्टि मेरो x एक्सिस छ यतापट्टि y एक्सिस छ हाम्रो इक्वेसन y = 3x - 1 छ सिम्पल इन्ट्युटिभ डेफिनेसन हो धेरै कुरा सोचिराख्नु पर्दैन y = 3x - 1 छ अब यहाँनेरि एउटा सर्टेन मैले लाइन डेभलप गरे लगभग उस्तै कुरा होला भनेर मैले सपोज गरे है यहाँनेरि x को भ्यालु 0 हाल्यो भने -1 आउने रहेछ यसलाई प्लस सपोज गरौँ प्लस गर्दाखेरि सजिलो होला यहाँनेरि हाम्रो भ्यालु सपोज यसरी यतापट्टि आइपुग्यो रे है यो एउटा सर्टेन भ्यालु हो मैले सपोज गरे यो हुन्छ भनेर यहाँनेरि मैले अब के क्याल्कुलेट गर्न खोजिरहेको छु भन्दा एउटा जनरल फर्मेटमा के क्याल्कुलेट गर्न खोजिरहेको छु भने सपोज मेरो भ्यालु चाहिँ 1 तिर पुग्न खोजिरहेछ है मेरो भ्यालु 1 तिर पुग्न खोजिरहेछ भन्नुको मतलब यहाँनेरि सपोज गरौँ यो 0 भइहाल्यो अभियस कुरा हो यो 0.1 भयो होला यो 0.2 भयो होला 0.3 भयो होला 0.4 0.5 0.6 हुँदै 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 सपोज यो चाहिँ 1 आइपुग्यो है त्यसपछि यतापट्टि भ्यालुजहरु आइपुगेछ यहाँनेरि 1 भयो हैन अब ठ्याक्कै यहाँनेरि 1 त नमानौ अहिले त्यसो ल यतापट्टि चाहिँ 1 मानौ है यो यतापट्टि 1 मानौ यहाँनेरि हामीले के गरिरहेका छौं हेर्नुस् त 0.5 हुँदै यहाँनेरि 0. अब बीचमा कतै 75 पनि होला कतै 0.9 पनि होला कतै 0.99 पनि होला कतै 0.999 त्यसैगरी 0.9999 यसरी हामीले के गरिरहेका छौं 1 तिर एप्रोच गरिरहेका छौं नि 1 भ्यालु तिर के गरिरहेका छौं हामीले एप्रोच गरिरहेका छौं यसरी 1 तिर एप्रोच गर्दाखेरि तपाईले यसको सर्टेन एउटा ग्राफ बनाउन सक्नुहुन्छ 1 तिर एप्रोच गर्दाखेरि के होला त सपोज यहाँनेरि 0.9 आयो रे र यहाँनेरि 1.1 जति आयो रे तपाईले यसरी यहाँनेरि एउटा सर्टेन ल यो भ्यालु चाहिँ तपाईले क्याल्कुलेट गरिराख्नु भएको छ है यहाँनेरि के हुन्छ होला भनेर तपाईले क्याल्कुलेसन गर्न खोजिराख्नु भएको छ होला तपाईले जुनै पनि कुरालाई सोच्न सक्नुहुन्छ त्यति सारो हामीले ख्याल गरिराख्नु पर्ने कुरा होइन नभए 0.4 नै तपाईले सोच्न सक्नुहुन्छ र 0.6 सोचेर तपाईले 0.5 को बारेमा के हुँदो रहेछ भनेर सोच्दा पनि हुन्छ अलिकति सजिलो हुन्छ भने त्यसरी पनि तपाईले भ्यालुजहरु क्याल्कुलेट गर्दा हुन्छ है त्यसपछि इदरको भ्यालुजहरु त यहाँनेरि करेस्पोन्डिङ भ्यालुजहरु आउँछ यसरी करेस्पोन्डिङ भ्यालुजहरु आउँछ नि सो अब तपाईले यहाँबाट के देख्नुहुन्छ 0.5 भयो एउटा सर्टेन 0.4 को एउटा सर्टेन भ्यालु आयो रे 0.6 को एउटा सर्टेन भ्यालु आयो अब त्यही बीचमा के हुन्छ त 1 को भ्यालु पर्ने गर्छ नि हैन तपाई यो डाइरेक्सनमा गइराख्नु भएको छ भ्यालु बढाउँदै जाँदाखेरि सायद यस्तो फर्मेटमा आयो होला तलदेखि माथि जाँदै आयो यहाँनेरि अब 0.1 को भ्यालु क्याल्कुलेट गर्दा नि सायद यतापट्टिको कुनै एउटा फर्मेटमा आयो हैन
फर्मेटको कुरा हो, मेन धेरै कुरा सोचिराख्नु परेन यसमा। यसलाई मैले मेटाएँ एकचोटि। सो एक्ज्याक्ट ग्राफमा मैले कुरा गर्नुपर्दा यसरी जान्छ। जस्तै हाम्रो y = 3x + 1 को ग्राफ भयो एक्ज्याक्टली है, अघि एक्ज्याक्ट ग्राफ थिएन। सो यहाँनिर अब तपाईँ सोच्नुहोस् यो भ्यालु कति हो, 1 हो हैन, अथवा यहाँनिर 2 भयो, यो 4 भयो, 6 भयो, यो 8 भयो है। अब यहाँनिर तपाईले 3 को यहाँ लिमिट राख्नुभयो। सपोज यहाँनिर 3 राख्नु भने त कति आउनु पर्ने, y = लगभग 3 × 3 + 1 भनेको 10 आउनु पर्ने हो। y = 2 राख्दाखेरि के आउँछ हाम्रो 3 × 2 + 1 भनेको 7 आउँछ हैन। 4 राख्दाखेरि 13 आउँछ। अब यहाँनिर हामीले यसरी प्लट गर्दै गयौं, 2 राख्दाखेरि कति आउँछ होला, 7 आउँछ होला। 4 राख्दाखेरि अब 4 को भ्यालु अलि माथि नै छ, यसरी हामीले राख्दाखेरि कति आउने रहेछ, ल यहाँनिर कुनै आइपुग्यो रे है, 13 आइपुग्यो रे। 2 बाट हामीले यसरी 3 मा 4 मा बढाउँदै जाँदाखेरि के हुन्छ त, हाम्रो भ्यालुजहरु यसरी माथि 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 बढ्दै गयो र एउटा सर्टेन पोइन्टमा चाहिँ के आउँछ, 13 आउँछ हैन। हामीले यसरी 3 को भ्यालु भेट्यौं भने 3 भनेको त हाम्रो 2 र 4 को बीचमा छ हैन। अब यसरी हामीले भ्यालुजहरु झिक्दै गयौं भने यहाँनिर एउटा सर्टेन पोइन्टमा चाहिँ हामीले 3 को भ्यालु पनि भेट्न सक्छौं। कसरी सोच्न सकिन्छ भने सपोज 2 र 4 छ, अब यहाँनिर बीचमा 3 छ। अब हामीले के गर्न सक्छौं, 2 छ, 3 छ, यहाँनिर 3.1 छ, 3.0000001 छ र यो भ्यालु पनि 2.99999 पुर्याउन सकिन्छ हैन। यसरी हामी पुर्याउँदै गयौं भने ठ्याक्कै हामीले लगभग 13 को नजिकैको भ्यालु त गेन गर्न सक्छौं हैन। 13 को एउटा सर्टेन नजिकैको भ्यालु त गेन गर्न सक्छौं हामीले। हो, यो एउटा तरिका भयो लिमिट भेट्ने हैन। अब अर्को तरिका भनेको तपाईले 3 को भ्यालु भेट्नु पर्ने छ, यहाँनिर तपाईले 5 को भ्यालु लिनु पर्यो हैन। यहाँनिर तपाईले 5 लिनु भयो भने के हुन्छ त, अब तपाईले 3 छ, यहाँनिर 5 छ हैन। त्यसैगरी यहाँनिर तपाईले अर्को भ्यालु ल 2 र यता 5 बाट चाहिँ यता जानु पर्यो रे, तपाईले 3 को भ्यालु भेट्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ, 5 बाट तपाईले घट्दै गर्दै 4.5 4.00001 गर्दै 3.999 हुँदै तपाईले 3.00001 भेट्न सक्नुहुन्छ नि घट्दै। अघि यो डाइरेक्सनमा जानु भएको थियो नि, अहिले यतापट्टिको डाइरेक्सनमा जान सक्नुहुन्छ। ठीक छ हो, यसरी चाहिँ तपाईले उल्टो डाइरेक्सनमा जानुपर्ने हुन्छ। एउटा सुल्टो डाइरेक्सनमा जानुभयो, अर्को उल्टो डाइरेक्सन। जस्ट एउटा इन्ट्युटिभ तरिका हो, तपाईले यही तरिका नै एप्लाई गर्नुपर्छ अथवा यही तरिकाले बुझ्नुपर्छ भन्ने छैन। तर यो एउटा इन्ट्युटिभ डेफिनेसन हो, त्यही भएर यो पनि बुझ्न जरुरी छ। ठीक छ। सो आजको लागि यति नै गरौँ जस्तो लाग्यो। तपाईले थोरै ब्रस अप गर्नुपर्ने हुन्छ, लिमिट अफ अ फंक्सन एट अ पोइन्ट भनेको के हो भन्ने कुराहरू। ठीक छ। सो कुनै ठाउँमा प्रब्लम भयो, के बुझ्नु भएन, माथिको कुनै टपिकमा प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।